म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। गीत सङ्गीत रुचाउने सङ्गीतबाट हिम्मत बटुल्न चाहन्छ। उकाली ओह्रालीमा कहिले नथाक्ने सङ्गीत सधैँ मुस्कुराउने गर्छ। मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बनी। मलाई यो जिन्दगीले चोट दियो गनी गनी। उनी लक्ष्यमा पुग्नका लागि दुई हातले खुट्टालाई जबरजस्ती उठाउँछन्। सङ्गीतले ठुलो सपना बुनेका छैनन्, सङ्गीतबाटै आफैलाई समर्पण गर्न चाहन्छ। हारलाई कहिल्यै नस्वीकार्ने सङ्गीत आजसम्म हार्न जानेको छैन। उनी त सङ्गीतको धुन जसरी बगिरहन चाहन्छ, बगिरहन चाहन्छ। हरेक पल भनौँ न अलिकति दुःख केही भयो भने म आमालाई सम्झिन्छु। मैले भन्दा कति धेरै दुःख गरेर चाहिँ मलाई यहाँसम्म पुर्याउनु भयो। मेरो खुट्टा भइदिया भए सायद आज म यस्तो हुँदैन थिएँ भनेर अलिकति दुःख लाग्छ। अनि साह्रै दुःख लाग्छ। एकदम मम्मीलाई सम्झिन्छु त्यो बेलामा चाहिँ। मैले बुझेअनुसार जीवन त एउटा अनुभव मात्रै हो।